नमस्कार। आज म तपाईहरुलाई यो नेपाल देशको नक्साको बारेमा ग्राफ बनाउँदै छु। पहिले मैले चरा बनाएँ, त्यसपछि मेरो आफ्नै फोटो बनाएँ। चरा सिम्पल रूपमा ग्राफ थियो, त्यसपछि मान्छेको फोटो फिनिशिङ गर्ने तरिका राखेँ। त्यसपछि आफ्नो देशको बारेमा के गरौँ भनेर देशको झण्डाको बारेमा ग्राफ गरेको थिएँ। आज म देशको नेपाल देशको नक्सा, जसमा यो कुनामा चाहिँ लिपियाधुरा पहिला हराएको अवस्थामा, हडपेको अवस्थामा, इन्डियाले हडप्न खोजेको अवस्थामा पुनः त्यसलाई समेटेको नयाँ नक्सा छ। यो नक्सा बनाउन गइरहेछु र तपाईहरुलाई पनि पहिला चराको सामान्य चित्र बनाउने ग्राफ सिस्टम राखेँ। त्यसपछि मान्छेको फोटो फिनिशिङ गर्ने तरिका राखेँ। झण्डा पनि सिम्पल नै थियो। अनि यो नक्सा सम्बन्धी पनि तपाईहरुलाई मान्छेको फोटो मात्र नभएर नक्सा सम्बन्धी पनि कसरी ग्राफ गर्न सकिन्छ होला भनेर तपाईहरुलाई जिज्ञासा हुन सक्छ कि भनेर चाहिँ मैले यो नक्सा सम्बन्धी पनि ग्राफ राख्दै छु। यो नक्सा हेर्न सक्नुहुन्छ। यसलाई म अर्को फाइल यसमा बनाउने छु। जुन यो ग्राफ मैले यो भन्दा पहिलो ग्राफमा चाहिँ ग्राफ कसरी कोर्न सकिन्छ भन्नेमा त्यति बेला मैले कोरेको ग्राफ हो यो, जुन कोल्टे कोरेको थियो। अहिले यही ग्राफ मलाई नेपालको नक्सा कोर्नको लागि काम दिइरहेछ। तपाईहरु हेर्न सक्नुहुन्छ यो नक्सामा हैन 1 2 3 4 5 6 7 8 त्यस्तै गरी 1 देखि यहाँ 11 सम्म हैन। अनि यो मान्छेको अनुहारहरू अथवा त्यो चराको सानो सानो धर्कोहरू यता गयो उता गयो भन्ने सजिलो थियो, सिधा सिधा हुन्थ्यो। मतलब यसमा नक्सामा चाहिँ के हुन्छ नि, बाङ्गोटिङ्गो हुन्छ हैन। अनि कतै अलि यता तल झर्छ, कतै माथि कुदेको हुन्छ, फेरि यता तल बगिरहेको हुन्छ। यो तरिकाको लागि चाहिँ अलि गाह्रो पर्ने भएको हुनाले निकै कटिङ गरेको छु। मैले धेरै ठाउँमा कटिङ गरेको छु हैन। यो माथिल्लो साइडको लाइन म बीचको धर्कोहरू चाहिँ गर्ने छुइनँ, बाहिरको रेखाहरू मात्र कोर्ने तरिका राख्दै छु है। यसैले यसलाई हेरेर यहाँ मैले तयार गरेको छु ग्राफ, जहाँ मैले कोर्न मात्र बाँकी छ। त्यहाँ जे जस्तो छ, जता कटिङ गर्नुपर्ने अवस्थाहरू छ, त्यो सबै मैले यहाँ उठाइसकेको छु। जस्तै 2 नम्बरमा यो हाफ गरेको छु, यहाँ हाफ गरेको छु। अनि आधीको पनि आधी यहाँ दर्शो छ। 2 नम्बर आधीको पनि आधी यहाँ दर्शो काटिसकेको छु हैन। त्यसपछि 2 को 2 यताबाट पनि 2 दुवैतिर 2 पर्नेमा चाहिँ नि यस्तो किसिमको कटिङ छ यहाँ हैन। जस्तै 2 नम्बर यता बाहिरपट्टिको 2 नम्बरमा यस्तो किसिमको छ कटिङ। यो टुडुल ल्याउनलाई यो कुइनो चाहिँ यहाँ यति कति गछ भनेर अन्दाजको लागि यो कटिङको छ। त्यस्तै गरी 3 नम्बरमा हेर्नुहोस्, 3 नम्बरमा पनि यो भाग यहाँ छ, आधीको यहाँ पुगेको छ। त्यस्तै यसलाई यहाँ त्यसको लागि यो भयो हैन। अनि गरेर 4 को तपाईँको 4 को आधीको पनि आधी यहाँ काटेको छु। आधीको आधीमा पनि यो कुइनटो यहाँ पुगेको छ। दोधा र चाँदनीको नक्सा हो सायद। महाकालीको यो कुनामा यतापट्टि दोधा र चाँदनी पर्न आउँछ। त्यो कुनाको लागि मैले यहाँ अझै 4 को आधीको पनि आधी कोठा पारेको छु हैन। यतापट्टि माथिबाट अनि तेर्सोपट्टिबाट पनि फेरि आधीको आधी यो कञ्चनपुरको चाहिँ तपाईको पुनर्वास प्रशासन एरिया पर्न आउँछ। यो कुइनटोलाई पनि यहाँ चारपट्टि पारेर मोडिरहेको छु है। त्यसैले अब यो सबै यहाँ जे जस्तो कटिङ छ, यो पनि यहाँ पनि त्यस्तै किसिमको मैले बनाइसकेको छु। हेर्नुहोस्, यसरी तयार गर्नुपर्छ। जस्तै यो नक्सालाई हामीले यतापट्टि उतार्नु छ हैन। यो नक्सालाई यहाँ उतार्नको लागि यो नक्सामा जहाँ हामीले यो कटिङ गरेका छौँ, जस्तै कहीँ आधी काटेको छौँ, आधीको पनि आधी हाफ कटिङहरू पनि लिएको छौँ हैन। त्यो सेम हामीले यतापट्टि यो नम्बर हेरेर ग्राफमा नम्बर याद गर्नुपर्ने हुन्छ। 1 नम्बर 2 नम्बर 3 नम्बर। जस्तै यो कोठा कतिमा आएपछि यताबाट माथिबाट 2 तेर्सोबाट 2 हैन। अनि यो कोठा कतिमा आएपछि माथिबाट 4 तेर्सोबाट पनि 4 भयो हैन। यतापट्टि गएर चाहिँ माथिबाट 2 तेर्सोबाट 5 यसरी नम्बर याद गर्दै मैले यतापट्टि यो ग्राफमा चाहिँ यो जहाँ कटिङ गर्नुपर्छ, जता कटिङ छ यसको
त्यो कटिङहरू चाहिँ मैले यहाँ राखिरहेको छु। अब यही कटिङ अनुसार चाहिँ मैले यो ग्राफ यो हेर्दै बनाउने छु है त। मैले यसमा त यो तरिका पनि तपाईँहरूलाई सजिलो हुन्छ कि भनेर राख्न खोजेको मात्रै हो, अरू केही छैन। जस्तै म यहाँबाट सुरु गर्छु, हेर्नुहोस् है। 2 नम्बरको यो के छ, 2 नम्बरको आधीको आधी, 2 नम्बरको आधीको आधी है, यहाँ छ। यहाँबाट तपाईँको यसो हुँदै अनि यतापट्टि पनि यो यस्तो हुँदैछ, यो यस्तो भएर सानोमा मोडेको छ, माथि छोको छैन है त, त्यसरी लानु पर्यो हामीले। अनि यहाँ मैले अझ एउटा मिस्टेक गरेको छु, त्यो के भन्दाखेरि मैले यो कोठालाई यहाँबाट यस्तो डिभाइड गरिसकेको रहेछु। यहाँ मैले डिभाइड गरेर लिन्छु, यो कोठालाई यस्तो गरेर पेन्सिल राखेर यो राखेर यसरी डिभाइड किन गरेँ भन्दाखेरि यो भाग यसरी यता आएको छ नि, यसरी आउँदाखेरि यो आधीभन्दा बढीको चाहिँ कम्तीको रहेछ भनेर उसको लागि चाहिँ यो गरेको छु है। अब यो यस्तो गरेर यो यसरी कम्ती हुँदै आएर चाहिँ यहाँनिर टच खाएको छ है, टच खाएको छ। अनि यो भाग चाहिँ तपाईँको यो आधीको आधी जस्तो भन्दा अलिकति बढी जस्तोमा यस्तो भएको छ, यो गएर चाहिँ यहाँ है। अनि त्यसपछि यो अलिकति यस्तो कोल्टो परेर यो ठ्याक्क बिचबाट अलिकति भएर चाहिँ यता ठोकिएको छ। अनि त्यो भाग अलिकति फेरि मोडिएर यहाँनिर माथिबाट यसरी उठाउँदा पनि हुन्छ, यस्तो गरेर मसिनो गरेर यस्तो भएको छ है। अनि यसलाई यस्तो गरेर यो आधीको ठ्याक्क यो 3 को यो आधीको पार्टमा चाहिँ यहाँनिर यस्तो छ हैन, यहाँबाट फेरि यस्तो गरेर यस्तो भएको छ, फेरि यसो अलिकति उठेको छ, यो सिधो तल ल्याएर यसको यहाँदेखिको अलिकतिमा यस्तो भएको छ। अनि यो यहाँबाट चाहिँ अलिकति फेरि यस्तो उठेर तेर्सो हुँदै आएर यहाँ मिलेको छ है। यही पार्टमा लिँदै जान्छु। त्यस पछाडि फेरि अर्को पनि यहाँ मैले छड्के कटिङ गरेको छु 4 को यसमा, यो 4 को यो पार्टमा मैले छड्के कटिङ गरेको छु। अब यसमा पनि यो भागमा चाहिँ यहाँनिर आएर यहाँबाट यो फेरि ठ्याक्कै यसरी माथि उठेर यो कुइन्टल अलिकति मोडिएर तल आएको छ है, तल आएर फेरि अलिकति मोडिएर फेरि तल झरेको छ हैन। फेरि यहाँबाट फेरि अलिकति मोडिएर यो ठ्याक्कै यो आधीको पनि आधीबाट अलिकति माथिपट्टि उठेको छ, यस्तो भयो हैन। यो अलिकति मोडेको छ, त्यसपछि यति भागबाट अलिकति यस्तो छ है, यहाँबाट फेरि यस्तो भएर अलिकति भाँचिएर फेरि अलिकति उठेर यो भागमा यस्तो मोडेर ठ्याक्कै यो कुइन्टलमा हेर्नुहोस्, यो क्रसबाट यसरी तल मोडिएको छ, फेरि यस्तो बाहिर निस्किएको छ है, बाहिर निस्केर तल झरेको छ यसरी। अनि यो भाग फेरि हामीले कहाँनिर ठोक्नुपर्छ भन्दाखेरि यो 2टा दर्शक हेर्नुहोस्, 2टा दर्शकको पनि आधीभन्दा अलिकति कम्ती जस्तोबाट यसरी मोडिएको छ। अब यो हामी आधीमा आइसकेका छौँ है। यहाँदेखि फेरि तपाईँको यहाँ अलिकति बराबर जस्तोबाट यहाँ अलिकति फेरि कोल्टे परेको छ, झरेको छ, तल कहाँ झरेछ भने यो आधी हैन, आधीबाट यो छोला जस्तो गरेर हैन, यस्तो छोला जस्तो गरेर यो भाग यहाँबाट तल यस्तो झरेको छ, ठ्याक्कै यो भागदेखि अलिकति बढी भएर हैन यस्तै झरेको छ है, यस्तो झरेको छ। अब यहाँबाट यो कहाँ जान्छ भने तपाईँको ठ्याक्कै यो हाफ काटेको छ, यो हाफ काटेको माथि नछोइकन यस्तो भएको छ हैन, यस्तो भएर अलिकति खाल्टो भएर फेरि यस्तो टुली परेको छ। अनि यो गएर तपाईँको यहाँनिर माथि नछोइकन फेरि यस्तो बाङ्गिएर यहाँ गएर कुइनेर चुच्चो ठोकेको छ, फेरि चुच्चो ठोकेर फेरि फर्केको छ हैन, फर्केर फेरि यता आएको छ। त्यस पछाडि यो हाम्रो कहाँ नम्बर पुग्यो, 6 नम्बर पुगेको छ न, 6 नम्बरको यो कुइनेटमा आइसकेको छ हैन, 6 नम्बरको यो कुइनेट हो, 6 नम्बरको यो कुइनेट 4 को यो तल भाग यहाँ आइपुगेको छौँ है। यहाँबाट फेरि यो यस्तो हुँदै यहाँले ठोकिएला जस्तो छ, फेरि नठोकिकन फेरि तल झरेको छ हैन। अनि फेरि उतै गर्छ, 7 नम्बर कोठापट्टि गएको छ, 7 नम्बर कोठापट्टि गएर फेरि फर्केको छ, फर्केर कहाँ गएको छ, आधीको ठ्याक्कै यहाँ आएर ठोकिएको छ हैन। यहाँबाट फेरि तपाईँको फेरि अलिकति यस्तो गएको जस्तो गरेछ, फेरि निस्किएको छ,
अनि तपाईँको यो आधीको ठ्याक्क यो आधीको आधी भागबाट म पनि अलिकति आधी जस्तोपट्टिबाट यो यस्तो गएर उठेर चाहिँ यहाँ मिलेको छ। अनि यहाँदेखि यो तपाईँको यहाँ अलिकति यो कोठाबाट फेरि यता छिरेको छ होइन। अनि चाहिँ हामी कहाँ नम्बर पुग्यो 7 नम्बरको यो क्विनेटमा पुगेछौँ होइन। 7 नम्बरको यो क्विनेट पुगेछौँ। अनि यहाँबाट तपाईँको अलिकति यसो हुँदै तल झर्दै होइन 16 हुँदै यहाँबाट तल झरेर अनि यहाँ यस्तो मिलेको छ। यहाँदेखि फेरि तपाईँको यो क्विनेटबाट माथि उठेको छ, यो माथि यस्तो उठेको छ। यो फेरि धेरै यता लानु भयो भने ठ्याक्कै यो आधीकोबाट आधीभन्दा अलिकति यतापट्टिबाट अलिकति यस्तो भएको छ। यो उठ्न त उठेको छ यस्तै है। अनि यसलाई फेरि बङ्गाएर तपाईँको यसलाई कहाँले भने यो ठ्याक्कै यसको आधी जस्तोपट्टि आधीभन्दा अलिकति यस्तोमा यस्तरी मिलेको छ होइन। त्यहाँबाट फेरि यो तल झरेको छ तर यो धर्को नछोइकन माथिबाट यो के त माथिबाट यस्तरी घुम्रिएर तल झरेको छ। फेरि अलिकति तल झरेको जस्तो छ तर यो यसको धर्को नछोइकन माथिबाट यसरी बटारिँदै यहाँ क्विनेट भएर फेरि यस्तो। अनि यहाँनिर अलिकति यस्तो छ तल झरेको छ र माथिबाट चाहिँ फेरि मिलेको छ होइन। मिलेको छ त्यहाँबाट फेरि यो तल झरेको छ, यतापट्टिबाट तल झरेको छ। अब हामी यस्तै राख्ने गर्छौँ। हामी कहाँ पुग्यौँ यहाँनिर पुगेछौँ होइन। यहाँनिर पुगेछौँ त्यहाँबाट चाहिँ तपाईँको यो धर्को हुँदै यो धर्कोलाई चाहिँ सिधा तल झरेर अलिक कोल्टे परेर आधी जस्तो ओगटेको छ। त्यस पछाडि तल झरेको छ होइन। अनि अलिकति यस्तो क्विनेट भएको छ, यो भाग तल झरेको छ फेरि। अनि यस्तरी यो बटारिएर गएर यतापट्टिबाट यो कोठाबाट यस्तरी घुमेको छ नि त, त्यसरी घुमाउनु पऱ्यो यसलाई। अनि यसलाई सिधै यस्तो लगेर माथि छुनु भयो भने फेरि यतिबाट तल घुमाएर फेरि माथि लगेर यो ठ्याक्कै उसबाट कटिङ गरेर तल झार्नु पऱ्यो। फेरि तल यसको लेभलले झार्नु पऱ्यो फेरि होइन। यसको लेभल झारेपछि तपाईँको यहाँदेखि फेरि यस्तो हुँदै यो क्रस पारेर अलिकति क्रस पारेर यसरी गएको छ। अनि यो यतापट्टि गएको छ, यो धर्सोभन्दा अलिक धेरै यतापट्टि है। अनि यहाँबाट यस्तो बाङ्गोटिङ हुँदै गएर यो माथि छोएको छैन, फेरि अलिकति नछाउने यस्तो गरेर फेरि नछाउने यस्तो गरेर यसबाट झरेको छ तल होइन। तल धर्क नछेको नि बिच चाहिँ आधीको पनि आधी भाग हो यो होइन। त्यहाँबाट फेरि हामी कहाँ पुग्यौँ यो 10 नम्बरमा आधीको आधी पार्ट यो। यहाँबाट फेरि यो यहाँबाट तल झरेर अनि ठ्याक्कै यसको गरी चाहिँ आधीमा झरेको छ है। आधीपट्टिबाट झरेर यस्तो लेभल मिलेर नछेको नि यहाँ कटिङ भएको छ। कटिङ गरेर फेरि यो यहाँ तल गएर झरेछ अलिकति क्रस पारेर नि, क्रस पारेर यहाँनिर झरेछ। यहाँबाट अब तपाईँको यो यस्तो अलिकति उठेको जस्तो छ, फेरि यस्तो हराएको जस्तो छ होइन। अनि आधी भागमा चाहिँ तपाईँको यस्तो सिधा गएको छ, फेरि यस्तो बाङ्गो भएको छ, फेरि यस्तो कुम्चे छ, फेरि डल्लो गरेर फेरि उठेको छ सिधा यस्तरी माथि उठेको छ। माथि यो टुपिनेर छोएको छ होइन। त्यसपछि तल झरेछ अलिकति, फेरि यस्तो झरेछ, फेरि यस्तो बाङ्गो भएछ, फेरि यस्तो गएछ उठेछ, फेरि झरेछ, फेरि ठ्याक्कै यसमा गएर मिलेको छ। हेर्नुहोस् है यो क्विनेटमा मिलेको छ। अब यहाँबाट यसलाई तल झार्नु पर्ने, फेरि तल ठ्याक्कै यो कोठादेखि अलिकति यस्तोमा छ। त्यसपछि यतापट्टि अलिक थोरै हुँदै आएर यहाँनिर यस्तो परेर कटिङ गर्छ, यहाँ आएर मिलेको छ होइन। यहाँबाट मिलेपछि अनि यो आधी पार्टमा चाहिँ अलिकति यस्तो भएर आएको छ होइन। अनि यतापट्टि छुन छोइसकेको छ होइन। आधीमा पनि चाहिँ तपाईँको यहाँ बढी छोइसकेको छ, छोएर पनि यो तल झरेछ। अब कहाँ झर्छ भनेपछि तपाईँको 8 नम्बर कोठामा झर्न गएको छ है। यहाँबाट तपाईँको 8 नम्बर कोठामा झर्यो होइन। 8 नम्बर कोठामा झर्यो। यहाँबाट चाहिँ 8 नम्बर कोठामा यस्तरी झर्यो कि कोल्टे पर्दै बाङ्गो पर्दै फेरि यहाँनिर 8 नम्बरको यो आधीको आधीमा पनि यस्तो भएर छ। यहाँबाट फेरि माथि उडेको छ है। अनि यहाँ अलिकति यस्तो बाङ्गो भएको छ। फेरि तपाईँको यो भाग भयो होइन। त्यस पछाडि यो भाग भयो। त्यहाँबाट फेरि यस्तो भएर अनि यसले फेरि
यस्तो चुचो भएर फेरि यो भाग यसो डाउन हुँदै यहाँ आएर मिलेको छ। मिलेपछि फेरि यो तपाईँको यो आदिमा यस्तो घुमेको छ है, मिल्यो यस्तो घुमेको छ। फेरि यो आएर यस्तो गरेर यहाँ अलिकति निस्किएको छ। कहाँ निस्किएको छ भने ठ्याक्क यो दुइटाको आदि जस्तोमा निस्किएको छ होइन। अलिकति फेरि यसो गएको छ, नछुने भएर चाहिँ यस्तरी बाङ्गेर गएर यसलाई क्रस पारेर यता गएको छ, अनि यता गएर यो अलिकति फेरि मोडेर फेरि निस्किएको छ होइन। फेरि अलिकति थोरै हुँदै तपाईँको यो हेर्नुहोस्, यो आदि कोठा, यो पनि आदि कोठाको यहाँनिर यस्तो भएको छ यसरी होइन। त्यहाँबाट यो माथि आउँदै ठ्याक्कै यो क्रसमा आएको छ है, क्रसमा यस्तै मिलेको छ। यो क्रसमा आयो होइन। हामी कहाँ नपाउनु छौँ 10 नम्बरमा, 10 नम्बरको यो क्रसमा आयो। त्यस पछाडि यो क्रसपछि यस्तो हुँदै गएर यहाँनिर यस्तो कोल्टे छ, अनि फेरि यो उठेर गएर चाहिँ यहाँनिर ठ्याक्क जुद्यो, अनि फेरि यो तल झऱ्यो, नछोइकन फेरि यो माथि अलिकति खुम्च्यो, अनि फेरि सर्लक्क घुमेर यहाँ टच खायो होइन। टच खाएर चाहिँ अलिक भित्रपट्टिबाट गएर चाहिँ यो तपाईँको यहाँबाट कुइनेटो मोडिएछ, कुइनेटो मोडिएर तपाईँको फेरि यहाँनिरबाट यस्तो भएर यस्तो टच खाएको छ। त्यहाँबाट फेरि यो यस्तो हुँदै ठ्याक्क आदिपट्टिबाट आदि पार्ट जति छ है, यो दुइटाकोबाट आदि पार्ट छ। त्यहाँबाट फेरि यस्तो मोडिएको छ है, यो मोडिएको छ आदि पार्ट। त्यहाँबाट अलिक भित्रबाट अलिकति थोरै गरेर चाहिँ यो कुइनेट आयो जस्तो भएर नठोकिकन फेरि माथि गएको छ, अनि यो थोरै पार्टमा यस्तो घुमेको छ। फेरि यो आदि पार्टपट्टिबाट यसरी मोडिँदै यहाँ टच खाएर फेरि यस्तै फर्किएको छ यो होइन। फर्किएर चाहिँ यस्तो गोल हुँदै यहाँबाट फेरि मोडिएर चाहिँ यो यताबाट आएर चाहिँ यहाँनिर यता यो आदि पार्ट जुन कटिङ छ यसको यहाँदेखि चाहिँ यस्तो भएको छ, यो यहाँ आएर यसरी मिल्यो है। अब कहाँ आइपुग्यो हाम्रो यो 6 नम्बर कोठामा आइपुग्यो होइन। 6 नम्बर कोठा यहाँबाट फेरि तपाईँको यो ठ्याक्क यो आदिमा पारेर यस्तो उडेर यहाँ टच भएको छ, अनि यसलाई तपाईँको यहाँ फेरि अलिकति कुइनेट निस्किएर यस्तो सिधा गएर यहाँबाट कुइनेटबाट यसरी मोडिएको छ। भित्रै हुँदै यहाँ क्रस पारेर यो फेरि यता निस्किएको छ होइन। यता निस्केर फेरि यता नछोइकन फेरि यता ठ्याक्कै यो कुइनेटमा गएको छ। फेरि यो बराबर हुँदै गएर चाहिँ आधीभन्दा जति भागबाट फेरि यसो बाङ्गिएको छ होइन यो, अनि ठ्याक्क यता निस्किएको छ ठ्याक्क आदिबाट यता निस्किएको छ। त्यहाँबाट फेरि यो माथि गएको छ, माथि होइन थोरै हुँदै माथि गएको छ। माथि गएर यो धर्सलाई फेरि टच खाएर यसको धर्स हुँदै अलिकति यस्तो कुइनेटो भएर फेरि यहाँबाट यता मोडिएर सर्लक्क फेरि यो चाहिँ यहाँनिर गएर ठोकिएको छ है, यहाँनिर गएर ठोकिएको छ। कहाँ पुग्यौँ हामी 3 नम्बर कोठामा होइन। यहाँनिर गएर मोडिएको छ, यहाँनिर गएर तपाईँको फेरि यो यस्तो कुइनेट भएर मोडिएर यहाँनिर अलिकति बाहिर निस्केर फेरि यसलाई सिधा पारेर यसरी माथि गएको छ हो, माथि गएको छ। अनि यहाँदेखि चाहिँ अलिकति यस्तो कोल्टे परेर यहाँ यस्तो टच खाएको छ है। अनि तपाईँको यहाँबाट फेरि यो 5 नम्बर 2 नम्बर होइन, 5 नम्बर 2 नम्बर कोठाको यो कुइनेट हो। यो कुइनेटबाट फेरि यस्तो माथि हुँदै यसको ठ्याक्क आदिपट्टिबाट माथि गएको छ, अनि अलिकति कोल्टे परेर फेरि यहाँ क्रस पारेको छ, यो ठ्याक्कै क्रस पारेर यता गएको छ। त्यसपछि फेरि अलिकति बाङ्गोटिङ्गो हुँदै तपाईँको ठ्याक्कै यो आदि भागमा गएर टच भएको छ, अलिकति माथि गएर टच भएको छ है त, यसरी हेर्न सक्नुहुन्छ। अनि आदि भनेपछि हामी यहाँ पुग्यौँ होइन। आदि यहाँ पुग्यौँ। अनि त्यस पछाडि फेरि तपाईँको यसलाई बाङ्गोटिङ्गो हुँदै जुन आदि पार्ट छ, आदि पार्टमा चाहिँ यहाँ चुचो आएको छ हेर्नुहोस्, ठ्याक्क यस्तरी मिलेर चुचो आएको छ। यो चुचो यहाँ यस्तरी मिलेको छ होइन, उता नछुइकन। अनि फेरि यसलाई यस्तो बाङ्गिएर
फेरि किरमिर हुँदै गएर यहाँ गएर मिलेको छ। यहाँबाट फेरि यस्तो बङ्गोटिङ हुँदै गएर यो ठ्याक्कै यसको आधीभन्दा धेरै भाग हुनु यतिमा अलिकति बढी बाहिर निस्के जस्तो छ। अनि फेरि भित्र पसेछ होइन, भित्र पसेछ, फेरि यता निस्किएछ होइन। अनि फेरि यसको अलिकति बढी भागमा यहाँनिर यस्तो भएको छ हो। त्यहाँदेखि फेरि यो अलिकति भित्र पसेछ अनि त्यहाँबाट अलिकति निस्केर फेरि बस यस्तो भित्र पसेर फेरि निस्केर फेरि भित्रपट्टिबाट फेरि भित्रै गएको छ होइन। भित्र कहाँ गएको छ भन्दाखेरि तपाईँको यो भाग यहाँनिर यस्तो भएर अलिकति बाहिर यस्तो भएको छ है। अब यस्तरी गरौँ फेरि। अनि त्यहाँदेखि तपाईँको यो कति नम्बर कोठा भनेपछि 3 नम्बर कोठा, 3 नम्बर कोठा कटेर यहाँ 2 नम्बरको यहाँ पुग्यो होइन। यहाँ पुग्यो। अब यहाँबाट अलिकति यस्तो भएर यो कोठाबाट फेरि यस्तरी भित्र क्रस भएर यहाँबाट भित्र छिरेर तपाईँको यहाँबाट पनि होइन यो भाग गयो। यस्तो भएको छ। त्यहाँबाट फेरि यस्तो बाङ्गिएर होइन, बाङ्गिएर यो दुईवटा धर्सुको छ्याक्क बिचभन्दा अलिकति परपट्टिबाट यस्तरी घुमेर गएर यो फेरि यहाँनिर यस्तरी ठोकिएको छ होइन। अनि यहाँबाट अब कहाँ जान्छ भने तपाईँको यतापट्टि जान्छ। यो लिपिया धुरामा जान्छ। लिपिया धुरा हेर्नुहोस्, यस्तो ट्याक्क यस्तो बनेको छ लिपिया धुरा। यो आएर ठ्याक्क सिधै गरेर यहाँ ठोकिएको छ। हेर्नुहोस् नेपालको नक्सा, नेपालको नक्सा बनाउनु हेर्नुहोस्, नयाँ नेपालको नक्सा। यो नेपालको नक्सा है, यहाँ निस्क्यो हेर्नुहोस्, यसरी बनाइन्छ। मैले देखाएँ तपाईँहरूलाई यो नक्सामा कता कता अप्ठ्यारो हुन्छ त्यो कटिङहरू राखेर होइन। त्यो कटिङ यसकै साइजको नापको ग्राफमा पहिला तपाईँहरूले देखाइसक्यो। यहाँ हाफमा पनि हाफ कटिङ गरेको थियो, कहीँ यसो छड्के कटिङ पनि थियो। छड्के कटिङ यो कति बाहिर गएको छ, यो कति बाहिर छ, कति भित्र आएको छ भन्ने कुरो पनि राखेको थिएँ होइन। अनि त्यही अनुसार त्यो नम्बर हेरेर मैले तपाईँहरूलाई सुरुमा नै भनेको छु कि नम्बर हेर्नुपर्छ। ग्राफमा समस्या भनेको नम्बरमा पर्न आउँछ होइन। कति नम्बर माथिबाट कति नम्बर, तेर्सोबाट कति नम्बर त्यो याद गर्नुभयो भने जस्तै यो नम्बर भनेको माथिबाट 4 नम्बर, तेर्सोबाट 2 नम्बर। यहाँ नजिक मात्र नभएर यता टाढामा पनि याद गर्नु पर्यो तपाईँले। जस्तै यो नम्बर कति भनेपछि माथिबाट 11 नम्बर, यता तेर्सोबाट 6 नम्बर, ठ्याक्कै यसरी याद गर्नु पर्यो कि। त्यही भएर यो नम्बरहरू लेख्दाखेरि तपाईँहरूले अलिक ठुल्ठुलो अक्षरमा लेख्नुपर्ने हुन्छ। मैले ठुल्ठुलो अक्षर लेखेको छु, यस्तै गरेर ठुलो यो कोठाभरिको अक्षर पारेर लेख्नुपर्ने हुन्छ। किनकि तपाईँहरूले जस्तै यहाँ लेख्नु पऱ्यो होइन, उतापट्टि नम्बर याद गर्नलाई मसिनो अक्षर भयो भने तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, यताको हो कि उताको हो भन्ने त्यो पनि समस्या हुनसक्छ त्यसैले। अनि यहाँ हेर्नुहोस्, यो मैले चिन्ह लगाएको, यो कुना कुनामा चिन्ह लगाएको, यस्तरी सानो सानो डटले चिन्ह लगाउने। धेरै ठुलो राख्यो भने चाहिँ त्यो आफू कन्फ्युज नै हुन्छ पछि धर्सो तान्दाखेरि नै। त्यसैले कन्फ्युज नहुनको लागि, सजिलोको लागि एकदम मसिनो ट्याक्क ट्याक्क यो थोपा थोपा मात्र यस्तो भएको, पेन्सिलको टुप्पाले मात्र टच गरेको। यता माथि पार्टमा यो छ होइन, पेन्सिलको टुप्पाले मात्र टच गऱ्यो भने तपाईँलाई पछि धर्सो तान्न सजिलो पर्न आउँछ है त। मैले यो बाहिरको मात्र रेखा तानेको हो, भित्रको रेखा तानेको होइन। भित्रको रेखा तान्ने त धेरै टाइम लाग्छ होइन। मैले खालि नक्सा कसरी कोरिन्छ भन्ने एउटा आइडिया मात्र तपाईँहरूलाई। जस्तै पहिला चराको साधारण चित्र थियो, कोर्ने ग्राफमा कसरी कोर्ने भन्ने तरिका। त्यसपछि मान्छेको फोटो चाहिँ कसरी रेडी गर्न सकिन्छ, तयार गर्न सकिन्छ भनेर एउटा फिनिसिङको तरिकाहरू पनि थियो होइन। अनि त्यस पछाडि झन्डा भनेको चाहिँ अब आफ्नो देशको एउटा बनाम भन्ने हिसाबले झन्डा सजिलो पनि छ, सबैलाई सिक्नलाई एउटा तपाईँहरूलाई जोस जाँगर पनि होला कि भन्ने हिसाबले आफ्नो देशको झन्डा राखेको थिएँ। त्यसपछि गएर नक्साको कुरामा कहिले कहिले नक्सा पनि बनाउनु पर्ने हुन्छ होइन। त्यसरी नक्सा बनाउनु पर्ने अवस्थामा चाहिँ तपाईँलाई लाग्ला फेरि मान्छेको फोटो मात्र बनायो, यो मान्छेले चाहिँ नक्सा सम्बन्धी पनि केही राखिदिएको भए हामीलाई पनि ज्ञान हुन्थ्यो भन्ने जस्तो तपाईँलाई सोच होला भन्ने सोचले चाहिँ त्यही सोचेर मैले चाहिँ आज नक्साको बारेमा चाहिँ नक्सा पनि आफ्नै देशको यो लिपियाद्वारा जुन अहिले चाहिँ गुमेको लिपियाद्वारा पनि निस्किएको छ त्यो नयाँ नक्सालाई चाहिँ तपाईँहरूलाई उतारिदिएको। नक्सामा कसरी बनाइन्छ भन्ने यो तरिका हेर्नुभयो भने तपाईँले सजिलैसँग सक्नुहुन्छ होइन।
अब कहाँनिर यसको बाङ्गोटिङ्गो कति भित्र आएको छ कति बाहिर गएको छ भन्ने कुराहरू यही हो याद गर्नुपर्ने कुरो। त्यसको लागि चाहिँ अब यहाँ खासै त्यति नभएर चाहिँ एउटा हाफ मात्र भयो। अनि यहाँ अलिक डिफिकल्ट भएर चाहिँ यहाँ क्रस पनि छ, यस्तो पनि क्रस पनि राख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले अतिरिक्त यसलाई याद गर्न सक्नु भने यसलाई यो हाफलाई पनि अझै यो कोठाको यो हाफलाई पनि अझै हाफ गर्न सक्नुहुन्छ, त्यस्तो किसिमले है त। तपाईँले के कति बुझ्नुभयो? ग्राफ सुरुदेखि नै उस्तै हो। ग्राफ भनेको चाहिँ मेन कुरो ग्राफमा याद गर्नुपर्ने भनेको नम्बर हो। हेर्नुहोस् माथिबाट कति नम्बर छ र तेर्सोबाट कति नम्बर आएको छ भन्ने कुरो याद गर्ने हो। त्यति याद गर्नुभयो भने ग्राफ सजिलैसँग बनाउन सक्नुहुन्छ। कोठालाई पनि डिभाइड गर्नुपर्छ। जस्तो यो एउटा ठुलो कोठा भयो होइन, एउटा ठुलो कोठालाई यहाँ डिभाइड, जस्तो यो एउटा यो भनेको यति एउटा कोठा भयो। अनि त्यो कोठा यो कोठा बराबर यो कोठा पनि छ नि त, यति एउटा कोठा, तर यसमा धेरै डिभाइड गरिएको छ। आधीलाई पनि आधी बनाएर अझै आधी टुक्रा टुक्रा बनाएको छ यहाँ, किनकि यहाँले अप्ठ्यारो भयो नि त। यहाँ एउटा तेर्सो आएको छ कि यता मिलेको छ, यो भएको हुनाले यसमा डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइडमा पनि छड्के डिभाइड होइन, त्यो सबै कुरा याद गर्नुपर्ने हुन्छ। यसरी डिभाइड गरेर गर्नुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई है। अनि त्यही भएर मैले डिभाइड गरेर गरेको छु। के कति बुझ्नुहुन्छ, कस्तो बुझ्नुभयो, तपाईँहरूले जति सिक्नुभयो अरू सिक्ने मान्छेलाई पनि रहर हुनसक्छ, सिक्ने मान्छेसम्म पुगोस् भन्नको लागि सेयर गरिदिनु होला। तपाईँहरू एकजनाले सेयर गरिदिनु भने अर्को एकजनाले सिक्ने चान्स पाउन सक्छ है त। त्यसैले सेयर गरिदिनु होला कृपया। हेरेपछि